नमस्कार, गुराँस अनलाइन टिममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सधैँ चाहिँ तपाईँहरूको माझमा आज पनि एकजना अतिथिलाई लिएर हामी उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ निकै नै धेरै वर्ष पहिलेदेखि नै, निकै लामो समयदेखि नै यस क्षेत्रमा पाइला चाल्दै आज 3 करोड नेपालीको माझमा चिनिन सफल लोक तथा दोहोरी गायिका हुनुहुन्छ। आदरणीय दिदी गीता देवी, हजुरलाई गुराँस अनलाइन टिममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। अनि दिदी, के छ हालखबर? सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु। अब त्यही हो, गीत सङ्गीतमै छु होइन। आज पनि लगभग रेकर्डिङ थियो, भर्खर सकेर हजुरलाई भेट्दैछु। ठिक छ। अनि अहिलेको समयमा कतिको बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? त्यस्तो धेरै पनि होइन होइन, ठिकै आइरहेछन् भनौँ न। आइरहेछन्। अब तपाईँको गीत अहिले पो हामी अलि ठुला भयौँ, दारी जुङ्गानी आयो होइन। तपाईँको गीत त हामीले बच्चा हुँदाखेरि, 1-2 कक्षा पढ्दाखेरि, 3-4 कक्षा पढ्दाखेरिदेखि नै हामीले रेडियो नेपालमा, नेपाल टेलिभिजन हामीले देखिरहेका थियौँ। लगभग यो क्षेत्रमा तपाईँले पाइला चाल्नुभएको त थुप्रै समय भइसक्यो, लगभग कति वर्ष जति भयो होला? 2 दशक भयो मैले सङ्गीत क्षेत्रमा लागेको। 2 दशक भइसक्यो। यो 2 दशक भइसक्यो, तपाईँले यो समयसम्म आउँदाखेरि चाहिँ कस्तो महसुस गरिरहनु भएको छ आफूमा? त्यो त मेरो त रहरको विषय थियो, गीत सङ्गीतमा आउनु, गीत गाउनु भन्ने त मेरो एकदम केटाकेटीदेखिको रहर होइन। त्यसपछि रहरै रहरले आइयो, गाइयो, बिचमा गएर आफ्नो एउटा पेसा नै बन्यो गीत सङ्गीत होइन। म एकदम खुसी छु, आफूले चाहेको क्षेत्रमा काम गर्न पाएको छु, आजसम्म निरन्तरता दिइरहेको छु होइन, एकदम खुसी छु म। तपाईँ कति वर्षको उमेर हुँदाखेरि तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो? म अलि सानै थिएँ, अहिले अहिले हेर नि थाहा पाउनुपर्छ किनकि त्यो तपाईँको पुराना भिडियोहरू जुन चाहिँ नेपाल टेलिभिजनमा बज्ने गीतहरू अहिले पनि हामीले युट्युबमा सर्च गरेर हेर्दाखेरि तपाईँलाई एकदम सानै देखिन्छ, अनि त्यही भएर सोध्न मन लाग्यो कति वर्षदेखि तपाईँले यो लाइनमा चाहिँ पाइला टेक्नु भएको भनेर। त्यही त, म एकदम सानैदेखि लागे यो क्षेत्रमा होइन, अनि कतिपय हजुरहरू जस्तो साथीहरू, भाइहरू, दाइहरू हुनुहुन्छ, मैले त सानैदेखि सुने हजुरको गीत, सानैदेखि हेरेँ हजुरलाई भन्नुहुन्छ होइन, अनि मैले पनि सानैदेखि अनि अहिले त धेरै अब बुढो हुनुभयो होला, यस्तो उस्तो ओहो, अनि भेटेपछि चाहिँ ल म त दिदी दिदी भन्थेँ, यस्तो उस्तो हँसाउनुहुन्छ जो गर्नुहुन्छ जे होस्। मैले पनि सानैदेखि गाएको, सानैदेखि गाउनुभएको छ जे होस्। अहिले यो दिदीको जुन हिजोको दिनमा यो गीत गाउने चाहिँ दिदीको एउटा सोख थियो भने आज यसलाई नै तपाईँले एउटा पेसा जस्तो बनाएको छु, के छ, सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट हुने भन्ने अब कतिमा सन्तुष्टि लिने मतलब यस्तो, जस्तै तपाईँले पेसाको रूपमा लिनुभएको छ होइन, अब पुगेको छ कि छैन, मतलब जस्तै हुन्छ नि मान्छेलाई हेर्नु कति भए पनि पुग्दैन होइन, थोरैमा पनि खुसी भएर सन्तुष्टि लिएर बस्न सक्नु नै ठुलो कुरा। जे सन्तुष्ट हुनुहुन्छ? खुसी नै छु। खुसी नै हुनुहुन्छ। हाम्रो दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, मजा लिइरहनु भएको छ, कति बोलेको होला गीता देवीको, हामी गीत पनि सुन्न पाए हुन्थ्यो भनेर हाम्रो दर्शकहरूले सोचिरहनु भएको छ। हाम्रो दर्शकहरूको लागि तपाईँले यो क्षेत्रमा पाइला टेक्नुभयो, पाइला टेक्दाखेरि तपाईँले कुन गीत गाउनुभयो, पहिलो गीत सुनाएर हाम्रो दर्शकहरूलाई? पहिलो गीत म पनि सम्झिन चाहन्छु, जाउँ साइली पोखरा भन्ने हाम्रो शिवनारायण जोशी दाईसँग थियो त्यो गीत होइन, लाइभ रेकर्डिङ त्यो। अनि कालमा गरो छ भन्सेलाई नलाउ आँखा, अर्कैको मान्छेलाई जाउँ साइला पोखरा। अनि कालमा गरो छ भन्सेलाई नलाउ आँखा, अर्कैको मान्छेलाई जाउँ साइला पोखरा। यही गीत थियो फर्स्ट रेकर्ड। एकदमै सुन्दै कति आनन्द लाग्ने गीत, अब अब पहिल्यैदेखि देखिरहेको, सुनिरहेको होइन, अहिले पनि जे होस् हाम्रो दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। के छ अबको तपाईँको तयारी, के छ अबको तपाईँको नयाँ गीत केही बजारमा आउनेवाला छ? एकदमै धेरै छन्, धेरै छन्, एउटा दुईवटा भन्ने नै भएन होइन, रेकर्डिङ निरन्तर रेकर्डिङ भइरहेछ। मेरो बिचमा चाहिँ 7-8 वर्ष मैले जो ग्याप गरेका थिएँ, त्यसपछि आएर अहिले लगभग 1 वर्ष कट्यो, त्यो ग्यापले गर्दा हो या श्रोता दर्शकको अझै बढी माग हो मलाई थाहा छैन, बरु हजुरहरूलाई थाहा होला। एकदम धेरै गीतहरू आइरहेछन्, धेरै गीतहरू आइरहेका छन्। ठिक छ। अनि यो जुन तपाईँ बच्चैदेखि सानैदेखि यो पेसामा पाइला चाल्नु
थाल्नुभयो सानै हुँदाखेरि तपाईँ चाहिँ कुनै व्यक्तिबाट इन्सपायर भएर चाहिँ यो पेसामा लाग्नुभयो कि अब कसैको सपोर्टले कसैको हौसलाले कति के कतिको सपोर्ट थियो घर परिवारबाट घर परिवारबाट त मलाई मात्र मेरो आमाको सपोर्ट थियो अरू कसैको पनि थिएन होइन र अब कसले गर्दा भन्ने कुरामा चाहिँ म गीत सङ्गीत जुनै सुकै गीत पनि हिन्दी होस् आधुनिक होस् पप होस् जुन सुकै गीत होस् म एकदमै गाइराख्ने क्या होइन त्यो देखेर मेरो आमाले चाहिँ बुझेर एउटा छोरीको भावना बुझेर मलाई सङ्गीत सिक्न पठाउनु भयो त्यसरी आएँ सङ्गीत सिक्दा सिक्दै हाम्रो नुवाकोटको दाई शिवनारायण जोशी दाई उहाँले चाहिँ मलाई स्टेजमा गाइरहेको देख्नुभयो त्यसरी चाहिँ मलाई पूर्वाञ्चलमा दाईले भेटेर अनि काठमाडौँ आएँ म आएपछि निरन्तर दाईको 10-12 गीतहरू गाएँ त्यसपछि निरन्तर अनि तपाईँ स्टुडियोमा त थुप्रै गीतहरू गाउनुहुन्छ तपाईँको लगभग कति गीत जति पुग्यो होला अहिले तपाईँले यो लाइनमा पाइला टेकेदेखि अहिलेसम्म कतिवटा जति गीत पुग्यो होला 3000 जति गीत भयो 3000 जति गीत पुग्यो त्यो 3000 मध्ये तपाईँलाई सबैभन्दा बढी मन परेको गीत चाहिँ कुन हो मलाई त सबै गीत मनपर्छ होइन अब हुन्छ नि त त्यहाँ मध्ये पनि एउटा हुन्छ नि त छुट्टै स्पेसल मलाई मेरो लागि स्पेसल सबै छ म जहिले पनि भन्ने गर्छु होइन तर चाहिँ नि धेरैभन्दा धेरै धेरै ठाउँमा धेरैजनाले बच्चादेखि बुढोसम्मले सुनिदिनु भएको असाध्यै मन पराइदिनु भएको चाहिँ भन्नु नभएकै भन्नु नभएको हाम्रो दर्शकहरूले चाहिरहनु भयो कसो यो गीत पनि उहाँले गाएर सुनाउनु हुन्छ एक्चुअली यो गीत पनि हाम्रो दर्शकहरूलाई गाएर थोरै प्रयास गर्छु है रुन्छौ आमा धर थरी जैले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको आमा र तोसरी चुरा पोते किन नलाको बाबु तिमी सानै छौ अहिले ठुलो भाषी थाहा पाउँछौ आफैले भनौ कसोरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी एकदमै एकदमै यो गीत चाहिँ हामीले बच्चामै एकदमै सबैभन्दा बढी सुन्ने गीत हामीले यो हामीले युट्युबतिर पनि प्रायः सर्च गरेर यो गीत चाहिँ हाम्रो हामीले मात्र होइन हाम्रो दर्शकहरूले पनि हेरिरहनुहुन्छ एकदमै एकदमै मार्मिक छ जस एकदमै मनपर्छ मलाई पनि यो गीतलाई लिएर चाहिँ मलाई कुनै कुनै त्यो स्टेज प्रोग्रामहरूमा जाँदाखेरिको सम्झना आउँछ कि जस्तो उहाँहरू चाहिँ त्यो अब बिट पनि त्यही टाइपको एउटा नाच्ने टाइपको बिट छ होइन गीत लय शब्द अलिकति स्याड भए पनि बिटले गर्दाखेरि उहाँहरू छमछमी नाच्ने तर धरधरी रुने क्या नाच्ने पनि रुने पनि त्यो म सम्झिन्छु विशेष गरी नारायणघाट साइडमा त्यसरी पनि रुनु भएको थियो क्या आमाहरू सम्झिन्छु भनेपछि स्टेज प्रोग्राम पनि तपाईँ गइराख्नुहुन्छ थुप्रै ठाउँमा स्टेज प्रोग्राम एकदमै कम जाने गायिका म किनभने कम जानेको कारण पनि त होला नि कम जानुको कारण पहिलो कुरो त प्रोग्राम आयोजकहरूले नसम्झिनु दोस्रो कुरो एउटा कलाकार हो कलाकारले धेर थोर पारिश्रमिक पाउनुपर्छ भन्ने मान्यता मेरो र कतिपय कलाकारहरू बिना पारिश्रमिक हिँडिदिने होइन अनि अब बिना पारिश्रमिक कोही आइरहेछ गाइदिइरहेछ चलिरहेछ प्रोग्राम भने मलाई कसले किन सम्झिने होइन सम्झिने जो मेरो गीत अरूले मजाले गाइदिइरहेछ नचाइरहेछ होइन सो त्यो कारणहरू पनि हो त्यो कारणले गर्दाखेरि नै प्रोग्रामतिर अलिक कमै जानु चाहिँ जानुहुन्छ तर अलिक एकदम कम अब आफूले भने जस्तो भयो मैले भनेकै हुनुपर्छ भन्ने त होइन तर पनि त काम गरिसकेपछि होइन केही पारिश्रमिक त पाउनुपर्छ नि त कलाकारले नत्र कसरी जिउने त मेरो मान्यता त्यो हो त्यो भयो भएको खण्डमा म हिँड्छु र त्यस कारण पनि म एकदमै कम हिँड्ने मान्छे हुँ एकदमै कम हिँड्नुहुन्छ अनि दिदी तपाईँ मान्छे पूर्वको तर यो काठे भाका चाहिँ अलिकति बढी गाउनुहुन्छ त्यसको पनि केही राज त होला नि मेरो जन्म चाहिँ पूर्वमा भएको हो हजुर र मेरो जो गायिका गीता देवीको जो जन्म छ नि हजुर यो ठाउँको गीतबाट भएको क्या होइन त्यसले गर्दाखेरि यो क्षेत्रको गीतहरू म्याक्सिमम बढी मात्रामा गाएको छु आफ्नो क्षेत्रको कम गाएको छु होइन र मैले गीत गाएको हिसाबमा लिने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीका देउडा त्यसमा पनि ठाडी भाका के के हुन्छ नि त्यहाँसम्म पुगेको छु
तर बडा मिठो एन्सर दिनुभयो तपाईँले. तपाईँको गीत चाहिँ यहाँबाट स्टार्ट गरेको भन्नुभयो नि, बडा मिठो गर्नुभयो. अनि के छ अहिलेको, अहिले तपाईँको नयाँ गीत कुन बजारमा आउनेवाला, तपाईँको कुनै गीत छ भने हाम्रो दर्शकहरूले कुरिनु भएको छ, गीता देवीको नयाँ गीत के आउँदै होला भनेर बुझ्न खोजिरहनु भएको छ. अब अहिले नयाँ गीतहरू धेरै नै आउनेवाला छन्. जस्तो अब आइरहेकोमा चाहिँ अब जस्तो काभ्रे जिल्लामा आएको लाल किल्ला, खस्यो झोला बागमती खोलामा चटक्कै, होइन, दुखीको दैलोमा जस्ता धेरै गीतहरू सफल भएका छन्. धेरै गीत असाध्यै मन पराइदिनु भएको छ. एकदम हृदयदेखि धन्यवाद यहाँहरूलाई है. यो यति धेरै वर्षको ग्याप पछाडि पनि गीता देवीलाई चाहेर यति धेरै माया गर्नुभएको छ, थ्याङ्क यू सो मच. र अहिले म यहाँ पनि सिन्धुपाल्चोकको मान्छे, हाम्रो क्यामराम्यान पनि सिन्धुपाल्चोकको, म सिन्धुपाल्चोकको म्याक्सिमम गीत गाउने गायिका गीता देवी, होइन, म सिन्धुपाल्चोकै. हाम्रो कारसङ तामाङ उहाँ विदेशमा हुनुहुन्छ, उहाँसँग गाएको गीत एकदमै सफल भएको छ. यो गीत पनि धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ. त्यही गीत थोरै गुनगुनाउँछु है. जरी बुटी पत्थरको खानी छ, हिउँ पग्लेर बगेको पानी छ, स्वर्ग झैँ सुन्दर प्यारो ठाउँ, फुर्सद मिलाई घुम्नलाई आउनु है, सिन्धु मेलम्ची हाम्रो गाउँ, आहै मेलम्ची हाम्रो गाउँ. यो गीत चाहिँ एकदमै मन पराइदिनु भयो. फर्स्ट टाइम पहिलोचोटि गाउनु भएको कारसङ तामाङले, होइन, असाध्य राम्रो भएको छ. मलाई पनि एकदम खुसी लाग्छ, हजुरलाई पनि लाग्छ. मलाई एकदम लागिसक्यो तपाईँले त्यो त्यो हिमालबाट बगेको पानी छ भन्ने बित्तिकै मलाई आफ्नो गाउँठाउँको चाहिँ एकदमै सम्झना. एकदम राम्रो गीत छ, प्राकृतिक कुराहरूलाई एकदम समेटेर बनाउनु भएको छ. सो त अब तपाईँको भन्नै परेन, कुरै नगरौँ, होइन. म यहाँ चिच्याएर आएको छु, सरी है. म स्वर खुलिरहेको छैन, अवस्था किन चिसो छ, फेरि अहिले चिसोमै दौडेर आउँदैछु, होइन. यस्तै छ स्वर भने, त्यस्तै हो, असली स्वर दिउँला, नो प्रब्लम. अब कहिले काहीँ यस्तै हुन्छ, आज इन्टरभ्यूको समयमा चाहिँ यस्तो भयो है. र ठिक छ, अब हामी, हाम्रो यो अलिकति रमाइलो खालको प्रोग्राम हो, हामी दुःख सुखका कुरा त हामीसँग छँदैछ. हामी एउटा सानो एउटा गेम पनि, रमाइलो गेम पनि राखेका छौँ. एउटा रमाइलो गेम पनि छ हाम्रो दर्शकहरूलाई मनोरञ्जनको लागि. म एउटा शब्द भन्छु, त्यो शब्दलाई चाहिँ तपाईँले पाँचचोटि भन्नुपर्ने हुन्छ, पाँचचोटि नन स्टप भन्नुपर्ने हुन्छ. यता टुडी खेलमा तोप पड्केलाई नन स्टप छिटो छिटो गरेर पाँचचोटि भन्नुहोस्. टुडी खेलमा तोप पड्क्यो, टुडी खेलमा तोप पड्क्यो, टुडी खेलमा तोप पड्क्यो, टुडी खेलमा तोप पड्क्यो, टुडी खेलमा तोप पड्क्यो. आहा, गीत गाउने मान्छेले सजिलै मिलाउनुहुन्छ यो. जस्तै अब हाँस्य कलाकार अरू मान्छेहरूलाई भन्यो भने अलिक गाह्रै हुन्छ. टुडी खेलमा तोप पड्क्यो, टुडी खेलमा तोप पड्क्यो भन्दा अर्कै अर्कै भन्नुहुन्छ क्या, त्यही भएर. किनकि भोइसमा धेरै प्र्याक्टिस भएको मान्छे गायिका, होइन, एकदमै सजिलो सक्नुहुन्छ. ठिक छ, आदरणीय दर्शकबिन, हामीलाई हेरिरहनु भएको छ, गुराँस लाइन टिभीलाई हेरिरहनु भएको छ. हामी कार्यक्रमको अन्त अन्तसम्म आइसकेका छौँ. के छ, तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो दर्शक श्रोताहरूलाई त म फेरि पनि धन्यवाद. र गीत सङ्गीत निरन्तर गाइरहेको छु. अहिले पछिल्लो चरण हुन दिएभन्दा अगाडि पनि मैले आधुनिक गीतहरू पनि गाएको छु है. बजारमा राम्रोसँग पुगेको छैन जहाँ पुग्नुपर्ने हो. र मैले हिजो या अस्तिको दिन मात्र एउटा आधुनिक गीत गाएको छु, रेकर्डिङ भएको छ, होइन. सो यहाँहरू सम्पूर्णले मन पराइदिनुहुन्छ पक्कै पनि भन्ने आशा गरेको छु. जसरी माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, आगामी दिनहरूमा पनि यस्तै माया र साथ पाइरहँ. र यहाँलाई चाहिँ हृदयदेखि धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद. हाम्रो क्यामराम्यान भाइलाई पनि, हजुरलाई पनि धन्यवाद, थ्याङ्क यू सो मच. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुराँस अनलाइन टिभी. यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्.